नमस्कार। जिन्दगी एक कविता हो, जसले जसरी लेखे पनि हुन्छ, जसरी पढे पनि हुन्छ, जसरी बुझे पनि हुन्छ। दार्शनिक चेतनाले भरिएका यी कवितांशका रचनाकार डाक्टर हरिचन्द्र कमलीसँग आज हामी संवाद गर्न गइरहेका छौँ। उहाँको व्यक्तित्व बहुआयामिक छ। लमजुङमा जन्मिनु भएर चितवनमा अध्ययन र अध्यापनसँगै बबई बहुमुखी क्याम्पस, त्यसपछि डोटी बहुमुखी क्याम्पसमा प्राध्यापन गर्दै त्रिभुवन विश्वविद्यालयमा छँदाखेरि पनि कैलाली बहुमुखी क्याम्पस र हाल सुदूरपश्चिम विश्वविद्यालयमा छँदाखेरि पनि कैलाली बहुमुखी क्याम्पसका उहाँ सहप्राध्यापक हुनुहुन्छ। विभिन्न अध्ययन, अनुसन्धान र घुमफिरको सन्दर्भमा उहाँले भारत, चाइना, थाइल्यान्ड, जर्मनी, फ्रान्स, स्विजरल्यान्ड, दुबई, टर्की हुँदै हाल उहाँ चाहिँ मल्टिकल्चरल एप्रोच टु पिस एन्ड प्रस्पेरिटीका फाउन्डर, त्यसपछि इन्टरनेसनल हायर एजुकेसन टिचिङ एन्ड लर्निङ एसोसिएसन र थ्री क्यूका लागि नेपालका कन्ट्री डिरेक्टर उहाँले सम्हालिरहनु भएको छ र केही कुराहरू उहाँले सम्हालिसक्नु भएको छ। उहाँसँग आज आध्यात्मिक संवाद गर्नेछौँ। त्योसँगै उहाँ शशी भक्त भन्न आफूलाई रुचाउनुहुन्छ। थुप्रै कविता पनि उहाँका प्रकाशित छन्। शशी भक्त र अहिले उहाँ चाहिँ किताब फर लाइफ भन्ने अभियान र एउटा मिसन लिएर अगाडि बढिरहनु भएको छ। एउटा नयाँ विचारको पथमा यी विभिन्न विषयहरूलाई लिएर उहाँसँग आज कुराकानी गर्नेछौँ। सरलाई स्वागत छ। नमस्कार। हजुर नमस्ते जयन्तीजी। ठिक छ र हार्दिक आभार रेडियो केएमसी परिवारप्रति। एकदमै सुरुमा त अहिले यहाँले जुन एउटा अभियान सञ्चालन गरिराख्नु भएको छ गीता फर लाइफ, सो हाउ दिस इज गोइङ अन कुरा यहीँबाट सुरु गरौँ न। पक्कै पनि तपाईँले छोटो पृष्ठभूमि राख्नुभए जस्तै यो धेरै आफूले सिक्ने सिकाउने र देश विदेशको विभिन्न अनुभवहरूलाई समेट्दै गर्दा को एउटा निष्कर्षको रूपमा यो अभियान अहिले छ र त्यो निष्कर्ष के भने ज्ञानको भण्डार स्रोतको रूपमा चाहिँ हाम्रो यो सनातन परम्परा रहेछ र यो सनातन परम्पराको ज्ञानको सार पनि श्रीमद् भगवद् गीताले समेटेको रहेछ, त्यसले प्रतिनिधित्व गर्ने रहेछ भन्ने आत्मबोध भइसकेपछि र अब यो प्राध्यापक क्षेत्रमै जोडेर आइरहँदा हाम्रो विद्यालय शिक्षा, विश्वविद्यालय अथवा उच्च शिक्षाले पनि हामीसँग रहेको विश्वले गुणगान गाएको यत्रो महत्त्वपूर्ण ज्ञानको भण्डार चाहिँ छुटेको पाइसकेपछि अब यसलाई कसरी जोड्ने त, यसको प्रवर्धन कसरी गर्ने त भन्ने चिन्तन गरिरहँदा अब अनौपचारिक अहिलेको यो आम सञ्चारको होइन समयमा अब इन्फर्मल्ली भए पनि यो आम सञ्चारको माध्यमलाई सकारात्मक प्रयोग गर्दै कति सकिन्छ एउटा योगदान, एउटा होइन आवाज उठाउँ भन्ने उद्देश्यको साथ यो गीता फर लाइफ चाहिँ सुरु भएको हो। यसै सन्दर्भमा तपाईँहरूले सम्झिनु भएको छ, त्यस मानेमा यो अभियानको तर्फबाट पनि हार्दिक नमन गर्न चाहन्छु। थ्याङ्क यू सर। 2069 सालमा यहाँले शशी भक्त भनेर आफ्ना थुप्रै कविताहरू समेटिएको कविता सङ्ग्रह प्रकाशित गर्नुभयो। यो पथमा, यो बाटोमा र अहिलेको यो गीता फर लाइफ भन्नसम्म के कुराले चाहिँ प्रेरित भएर यहाँले यो अभियान थाल्नुभएको हो र यसको थोरै पृष्ठभूमिबारे भनिदिनुहोस् न। वास्तवमा तपाईँको यो जिज्ञासाले अलि एक प्रकारको भावुकता पनि जोड्यो। किन भावुकता भने म 2062 यस संस्थासँग आबद्ध रहेर प्राध्यापन गरिरहँदा अब यो ज्ञान कसरी आउँछ, सिक्ने सिकाउने के हो, अब यो चिज यसबारेमा अलिकति फरक ढङ्गले सोच्दै गर्दा म एउटा शिक्षक भएको हुनाले सिकाएका अनुभवहरूलाई, सिक्ने अनुभवहरूलाई एउटा के तरिका, विधि अथवा सूत्र अथवा के हुनसक्छ त प्रभावकारी माध्यम भन्ने चिन्तन स्वरूप चाहिँ त्यो ज्ञानलाई, त्यो अनुभवलाई संश्लेषित गर्ने क्रममा चाहिँ एउटा आएको सोच अथवा सूत्रात्मक अभिव्यक्ति हो शशी।
जसमा चाहिँ त्यो लिखित रूपमा हेरेपछि थाहा हुन्छ स पातलो अनि अर्को सी पनि ह्रस्व पातलो नै लेखिन्छ, त्यसलाई ड्यासले छुट्याइन्छ र त्यसको केही समय त मैले सम्बन्धित व्यक्तिहरू जो कसैले पनि आफूले सोचुन् त्यो सूत्रात्मक हो यो भनेर स र सी यसरी लेखिन्छ यसको अर्थ आफै लगाउनुहोस् भनेर पनि मैले सायद दुई ढाई वर्षै पनि त्यसरी चल्यो होला। कारण के थियो भने व्यक्तिले सोचौँ न त, सोच्दाखेरि केही न केही उनीहरूको होइन एउटा सकारात्मक चिन्तन सृजनात्मक अभ्यास त भइरहेको हुन्छ भनेर। अनि पछि मैले त्यसलाई चाहिँ यही कविता प्रकाशन हुने क्रममा चाहिँ बाहिर ल्याएँ भनौँ न, सत्य र सिर्जना है। त्यसले कोही पनि सिकारुले आफ्नो अध्ययन क्षेत्रमा गुणात्मक सिकाइ गर्न चाहन्छ भने अथवा ज्ञानको अभिवृद्धि गर्न चाहन्छ भने उसले जहिले पनि सत्यको खोजमा रहनुपर्छ होइन, सृजनात्मक बाटोमा हिँड्नुपर्छ। त्यो सत्य र सिर्जनाको खोज गर्ने व्यक्ति कहिले पनि ऊ चाहिँ आफ्नो क्षेत्रमा पछाडि पर्दैन, उसले नयाँ नयाँ कुराहरू दिँदै जान्छ भन्ने सन्देश बोकेरै मैले प्रयास गरेँ र त्यही सन्देश दिन चाहेँ र त्यसकै आधारमा त्यही अभ्यासमा त्यही शशी साधना भन्ने गरेको छु मैले। त्यही शशी साधनमा रम्दै गर्दा म सुरुमा आफूलाई शशी भने, पछि शशी भक्त भने, अनि त्यसकै परिणामस्वरूप आएको चिन्तनलाई कविधात्मक अभिव्यक्तिमा जोडेँ र त्यसलाई नै यो कृतिको रूपमा चाहिँ 2069 सालमा प्रथम पटक चाहिँ सुदूरपश्चिमाञ्चल साहित्य समाजको वृहत कार्यक्रम भएको थियो, त्यही अवसरमा यसलाई प्रकाशन गर्ने एउटा होइन स्वर्ण अवसर पनि जुड्यो, जसले गर्दा मलाई यसमा नै खुसी लाग्यो कि तपाईँहरू जस्ता सृजनशील भाइ बहिनीहरू पनि यसबाट केही न केही प्रेरित भएर खोजिरहनु भएको छ, पढिरहनु भएको छ र अहिलेको यो गीता ज्ञान र यो ज्ञान पथमा लाग्ने प्रेरणा त्यसको आधार चाहिँ यही शशी साधनै हो। जय शशी। एकदमै हजुरले भन्नुभएका बोल्नुभएका प्रत्येक कुराहरूमा एउटा अहिले आध्यात्म अथवा स्पिरिचुअलिटी झल्किन्छ र हामी मोडर्न लाइफमा छौँ एकदमै उत्तरा यहाँले यसमै पनि उत्तराधुनिक प्रमिथियस भनेर उल्लेख गर्नुभएको छ। यो आधुनिक जीवन शैली र आध्यात्मलाई कसरी जोड्नुहुन्छ अथवा यसलाई चाहिँ हामीले कसरी बुझ्ने, किनभने अहिले एकदमै मान्छे भौतिकवादी भयो भन्ने एक खालको एउटा भाष्य पनि छ र आध्यात्मसँग जोड्न कसरी सम्भव छ हामी आफूले आफैलाई? पक्कै पनि तपाईँले भने जस्तो अहिलेको समयमा वास्तवमा आध्यात्मिक चिन्तन अथवा धार्मिक आस्था राख्नेहरूको संख्या घटिरहेको छ होइन, व्यक्तिहरू भौतिक संसारमा भौतिक उपलब्धिमा चिज वस्तुहरूको उपभोगमै रमिरहेको अवस्था छ र त्यसकै प्राप्ति नै सबै चिज हो भन्ने जस्तो नै एउटा परिस्थितिमा हामी देख्छौँ। र पनि के चाहिँ देखिन्छ भने आध्यात्मिकता चाहिँ व्यक्तिको स्वभावसँग जोडिएको चिज हो, उनीहरूको एउटा अन्तर अनुभूतिसँग जोडिएको चिज हो र त्यो खुसी कुनै पनि व्यक्तिले खुसी सन्तुष्टि दूरगामी रूपमा दिगो रूपमा पाउने भनेको ऊ भित्रै भएको उसको गुण स्वभाव अवस्था के छ त्यसलाई सही रूपले बुझेर होइन त्यही अनुसारको चल्न सक्यो भने चाहिँ चिरस्थायी रूपमा चाहिँ त्यो व्यक्तिले सुख शान्ति अनुभूति र त्यही माध्यमबाट प्रगति उन्नति पनि गर्न सक्छ। अब बाहिरी चिजसँग जोडिएको यो मन पछि दौडने कुराले चाहिँ दिगो रूपमा व्यक्तिलाई शान्ति उन्नति प्रगति सन्तुष्टि लान सक्दैन र यो फेरि महसुस पछिल्लो पुस्तालाई पनि नभएको होइन। तर समस्या के छ भने अहिले आधुनिक समयमा अथवा यो उत्तराधुनिक समयका व्यक्तिहरूलाई यो चिन्तन यो सोच चाहिँ पछि जीवनको उत्तरार्धमा मात्रै फिल हुन्छ अनि उनीहरूले फेरि नयाँ पुस्ता लै यो रहेछ है होइन, जीवनलाई सुखी सम्पन्न सन्तुष्टि बनाउनु त बेलैमा भन्ने सन्देश पनि आइरहेको छ, एउटा त्यो थोरै सकारात्मक पाटो त्यहाँ छ भने अर्को पाटो फेरि तपाईँ जस्ता अहिलेकै युवा युवतीहरू पनि एउटा चेतनाले ठिक छ। एउटा समस्या के छ भने हाम्रो धर्म संस्कार कतिपय धर्मको नाममा चाहिँ जुन विकृति थिए विसङ्गतिहरू छन् त्यसले गर्दा यो धर्म अध्यात्म भन्ने कुरा बेकार हो भन्ने यस्तो हिसाबले टाढिए पनि होइन फेरि यो सुधार धार्मिक आध्यात्मिक यो सा यो सुधारको पक्षमा पनि आवाजहरू लागिरहँदा फेरि जोडिने कुरा पनि उत्तिकै छ तर चुनौतीपूर्ण चाहिँ छ अहिले त्यो चाहिँ बिल्कुल हो। जस्तै अब हजुरले पनि भन्नुभयो मान्छे चाहिँ जीवनको उत्तरार्धतिर चाहिँ अलिकति धार्मिक भए जस्तो देखिन्छ र त्यस्तो क्रियाकलापहरूमा सम्बद्ध हुन्छ। अर्को कुरा
धर्म र आध्यात्म लाई कसरी बुझ्ने, त्यो एउटै हो अथवा धर्म र आध्यात्ममा के फरक छ? अब धार्मिक अब उत्तरार्धतिर अथवा 40 कटेपछि चाहिँ धार्मिक क्रियाकलापहरू गर्दैमा मान्छे आध्यात्मिक हुन्छ कि हामीले आध्यात्मलाई चाहिँ आफ्नो अहिलेकै जस्तो मेरै उमेरको स्तरबाट चाहिँ आध्यात्मसँग जोडिएर चाहिँ आफ्ना क्रियाकलापहरू गर्न सक्छौँ अथवा भनौँ आफ्नो जीवनलाई जिउन सक्छौँ, यो एउटा जुन बिचमा रहेको फरक छ त्यो के फरक छ? यो महत्त्वपूर्ण सवाल नै हेर्नुहोस् होइन, वास्तवमा के छ भने धर्म र अध्यात्म के हो भन्ने चर्चा चलिरहँदा यो फरक तरिकाले बुझ्न पनि सकिन्छ अथवा अहिले अहिले कतिपयले यसलाई फरक हो भनेर पनि बुझाउने प्रयास गरेका छन्। कुन मानेमा फरक भने व्यक्तिले आफ्नो अन्तरात्मालाई विचरण गरिरहँदा त्यसबाट आएका अनुभूतिहरू चिन्तन मनोहरू त्यसलाई चाहिँ अध्यात्मतिर होइन स्पिरिट स्पिरिचुअलिटी त्यसरी किन हामी प्रत्येक व्यक्तिको आफ्नो चिन्तन मनन होइन आत्मिक प्रक्रिया रियलाइजेसन प्रक्रिया त्यतातिर पार्ट जोड दिइरहँदा त्यसलाई वस्तुगत होइन साइन्टिफिक तरिकाले पनि अध्ययन गर्न सकिँदा त्यो अध्यात्म हो र त्यतातिर चाहिँ ठिक छ भन्ने एउटा खाले बुझाइ छ। अनि धर्म चाहिँ पुरानो परम्परा विश्वाससँग मात्रै जसलाई चाहिँ विज्ञानसम्मत हिसाबले बुझ्न व्याख्या गराउन प्रमाणित गर्न गाह्रो हुन्छ, जुन नितान्त विश्वाससँग जोडिएको छ, कतिपय कहानीसँग कतिपय परम्परासँग जोडिएको चिज चाहिँ यो विकार हो भन्ने जस्तो हिसाबले यो धर्म छुट्टै हो भनेर त्यसलाई चाहिँ नकारभाव हेरेको पनि हामी पाउँछौँ। तर मेरोमा मलाई चाहिँ के लाग्छ भने यो चिजलाई गहिराईमा जाने हो भने त्यसरी छुट्याउनु पर्ने देखिँदैन होइन। किन देखिँदैन भने त्यो विश्वासले धर्मको रूपमा मानिएको विश्वासहरू त्यो परम्पराहरू अभ्यासहरू जे जति हुँदै आएका छन् नि त्यसको सुरुवात चाहिँ विज्ञानसम्मतै छ होइन, र त्यो अभ्यासले त्यो चिन्तनले पनि व्यक्तिको अन्तरात्माको सद्गुणको विकासै गराउने हो, मानवीय होइन वैश्विक सद्भावकै चेतनाको विकास गराउने हो, त्यसको पनि गहिराईमा त्यही छ। त्यस कारणले सारमा चाहिँ भिन्नता छैन। तर त्यति भनिरहँदा फेरि धर्मको नाममा भएका कतिपय अलिकति व्यवहारिक रूपमा देखिएका समस्याहरू कुरीतिहरू छन् नि हो, त्यो चाहिँ धर्मको नाममा वास्तवमा कुरीति हुन् कलङ्क हुन्, ती चिजले अलिकति धर्मप्रतिको विश्वास आस्था घटाइदिया छ, त्यसलाई सुधार गर्नु चाहिँ आवश्यक छ। त्यति गर्ने बित्तिकै धर्म र अध्यात्ममा बाह्य रूपमा पनि एकरूपता पाइन्छ। जस्तै अब स्पिरिचुअल मान्छे चाहिँ इन्लाइटनमेन्टसम्म पुग्छ भन्ने एउटा विश्वास पनि छ। धर्मका नाममा हुने सकारात्मक गतिविधिलाई आध्यात्मको प्रवेश बिन्दुका रूपमा हामीले लिन सक्छौँ कि सक्दैनौँ? मैले पक्कै पनि व्यक्ति वास्तव धर्मकै अर्थले हेर्ने हो भने के देखिन्छ भने स्वभावअनुसारको चिन्तन मनन गर्नु होइन, जो व्यक्ति आफ्नो स्वभावअनुसारको चिन्तन मनन कर्ममा लाग्छ त्यो उसको धर्म हो, धर्मै त्यही हो। अनि भनेपछि अध्यात्म भने पनि त्यही हो, व्यक्तिको भित्रबाट आउने चिज होइन, चिन्तन मनन व्यवहार कर्म, त्यस कारणले उद्गम थलो त त्यही नै हो। त्यसैले धार्मिक अभ्यास चिन्तनमा लाग्ने त्यो प्रयासमा कर्ममा लाग्नेहरूमा आध्यात्मिक इन्लाइटमेन्ट नहुने भन्ने चाहिँ रहँदैन, हुन्छ नै। तर मैले हुन्छ भनिरहँदा के साँच्चै भएको छ त होइन, धर्मको क्षेत्रमा लाग्नेहरू अथवा त्यही चिन्तन त्यही अभ्यासमा लागेका धार्मिक व्यक्तिहरूमा त्यो इन्लाइटेनमेन्ट होइन त्यो आध्यात्मिक एउटा स्तर चाहिँ छ त भनेर फेरि तपाईँले भन्नुभयो भने हामी धेरैमा त्यो पाउँदैनौँ हो। अब फेरि किन पाउँदैनौँ भने कारण त्यही हो कि त्यो भित्रको जुन होइन आध्यात्मिक पाटो, त्यो जुन भित्री आन्तरिक शुद्धिको पाटो, सत्वको विकासको पाटो छ सद्गुणको, त्यो चाहिँ छुटेर बाहिरी सतै अलि आडम्बरीपनको मात्रै होइन निरन्तरता हुँदाको फल हो, त्यो फेरि स्वभावसँग पनि जोडियो। यही कुरालाई जोड्नु पर्दाखेरि अब मान्छेमा त्यो स्वभाव मात्र भएर हुन्छ कि स्पिरिचुअल हुनका लागि उसले डेली लाइफमा केही सुधार गर्नुपर्ने अथवा केही ग्रहण गर्नुपर्ने अवलम्बन गर्नुपर्ने कुराहरू पनि छन्? हजुर, के लाग्छ तपाईँलाई? होइन, यो त स्वभाव भनिरहँदा के छ भने मान्छेको स्वभाव धार्मिक स्वभाव नै हो कि, बुझ्नुभयो नि? यहाँ मैले स्वभाव भन्दा मेरो अनुभव है, फेरि मैले पनि अलिअलि सिक्न खोज्दैछु, म कुनै विज्ञ भएर तपाईँसँग अनुभव राखेँ होइन, आफ्नो भोगाई आफ्नो बुझाइको आधारमा मैले भनिराखेको छु। त्यस कारणले यो स्वभाव आफैमा धर्म हो, स्वभाव आफैमा अध्यात्म हो होइन,
त यो स्वभाव आफैमा नराम्रो चाहिँ हुन्न. त नराम्रोमा कति बेला यो देखिन सक्छ भने हामीले त्यो स्वभावलाई तोडमोड जानेनौँ बुझेनौँ अथवा अर्काको स्वभावलाई नक्कल गर्न खोज्यौँ भने होइन त्यो जसलाई अधर्म भन्छ है. त्यस कारणले त्यो आफ्नो स्वभावअनुसारको कर्ममा लाग्ने बित्तिकै त त्यो त्यो धर्मै हो, त्यो आध्यात्मिकतै हो. त्यसले चाहिँ नराम्रो बाटोमा त्यसको फल चाहिँ स्वभावै राम्रै रहन्छ. त यसो भनिरह त मैले भन्न खोजेको भने त्यसै मानवको आदर स्वभाव के हो त? प्रेम हो, सद्भाव हो, कल्याण हो, हेर्नुहोस् त होइन र अहिंसा हो, शान्ति हो, यो हो त होइन. योभन्दा अरू चाहिँ आसुरी स्वभावको कुराहरू जसलाई गीताको 16 अध्यायमा दैविक गुणहरू र आसुरी गुणहरू भनेरै तोकिएको छ, त्यहाँ व्याख्या गर्नुभएको छ भगवान् श्रीकृष्णले है. त्यसैले मानवीय स्वभाव भनेर चाहिँ त्यो दैवी गुणहरू नै हुन्, त्यो स्वभावअनुसारको आचरण गर्ने धर्म हो, अध्यात्म हो. तर त्यसो अधिकतम व्यक्तिमा अथवा हामीले समाजमा हेऱ्यो भने त्यो भइरहेको छैन, त्यो दुःखद पक्ष चाहिँ पक्कै हो. र यही पक्षलाई राम्रो यसको स्वाभाविक आध्यात्मिक धार्मिक मानवीय पक्षलाई प्रवर्धन गर्ने हाम्रो सनातन परम्परा जुन महान छ यसलाई प्रवर्धन गर्नकै लागि मैले अब भनौँ न तपाईँहरू जस्ता विभिन्न चिन्तनमा लाग्ने आध्यात्मिक अब एउटा भनौँ न व्यक्ति समूहहरूसँगको सहकार्य को सुरुवात निरन्तरता चलिरहेकै छ. र गीता फर लाइफ जीवनका लागि गीता ज्ञान अभियान पनि भनौँ न यसकै उपजहरू नै हुन्. हजुर, जीवनका लागि गीताको बारेमा अझ बढी अझ स्वतस्फूर्त रूपले हामी एकैछिनपछि जोडौँला. अब यति बेला अब थोरै हजुरको ब्याकग्राउन्ड अथवा पृष्ठभूमितर्फ मैले जान चाहेँ. जस्तै लङजुङमा जन्मिनु भएर यो कैलालीसम्म र एउटा यो यो क्षेत्रलाई यो पाटोलाई भनौँ न वातावरणले पनि धेरै प्रभाव पार्ने हुँदो हो. कसरी चाहिँ हजुरले चाहिँ यो पथ अँगाल्नुभयो थोरै यो हजुरको पृष्ठभूमिबारे पनि जान्न चाहे. शिक्षण पथ, शिक्षण, समाज, अध्यात्म, जन्मदेखि यहाँसम्म अथवा किनभने पश्चिममा हजुर जस्तो होइन एउटा आध्यात्मिक चेत हुनुभएका व्यक्तित्वहरू मैले थोरै मात्र देख्छु. यहाँको वातावरण र तपाईँको व्यक्तित्वको विकास बिचको त्यो जुन फरक छ त्यो कसरी सम्भव भयो भन्न खोजेको. हजुर होइन पक्कै भने तपाईँले भनिसक्नुभयो जन्मथलो लमजुङ बेसी सर होइन चिती भन्ने ठाउँमा हो र स्कुलको अध्ययन जन्मथलोमै गरियो र मैले एसएलसी पछि चाहिँ 52 सालतिर इन्टरमिडिएट र ब्याचलर चाहिँ चितवनमा नै अध्ययन गरेँ. त्यहाँ सप्तण्डी बहुमुखी क्याम्पस भन्ने र आफू अध्ययन अध्यापन गराउँदै होइन इन्डिपेन्डेन्टली पढियो. यद्यपि इन्टरको समयमा चाहिँ मलाई मेरो आफन्तहरूले पनि सहयोग गर्नुभयो र पछि मैले मास्टर चाहिँ कीर्तिपुर टियुबाट नै गरेँ मास्टर्स इङ्ग्लिसमा. त्यसपछि चाहिँ मेरो मास्टर्सको रिजल्ट नआउँदै अब अलिकति आर्थिक रूपमा हामी सङ्घर्षशील सामान्य परिवारकै भएको हुनाले त्यही त हो अब है जागिरको पाटो पारिवारिक पाटो हेर्नु पऱ्यो. बुबा अब किसान परिवार होइन. अनि मेरो रिजल्ट नआउँदै मेरो गुरु आदरणीय प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई सरले चाहिँ यहाँ डोटी क्याम्पसमा अङ्ग्रेजी शिक्षक चाहिएको जानकारी मलाई गराउनु भएर उहाँले सम्पर्क गराइसकेपछि म अनि एकैचोटि त्यही कर्मथलोको रूपमा यता आइयो. र पेसाले चाहिँ अब प्राध्यापन अङ्ग्रेजी विषय पढ्ने पढाउने यो स्वाभाविक पाटो चलिरहँदा पछि मैले फेरि इङ्ग्लिसमै एमए पनि होइन लाई राम्रै रूपमा त्यसलाई एउटा अगाडि बढाइयो. किनकि अब आफूले अध्ययन गर्ने विषयमा नेपाल अब नेपालको सन्दर्भमा एमए एमएड भनेर अलिकति कतिपय कुराहरू ज्ञानको सीमितताहरू होइन कुन राम्रो कुन आदि कुराहरू पनि चल्थे. र फेरि पनि अब अङ्ग्रेजी पढ्ने पढाउने भइसकेपछि सक्दो त्यो क्षेत्रमा एउटा होइन सिकाइको दायरा बढाउँ भन्ने हिसाबले त्यो गरियो. त्यो गरिरहँदा अब तर के छ भने यो आध्यात्मिक पाटो फेरि तपाईँले भने जस्तै एउटा सरस्वती हेर्दा नि प्याराडक्स भनौँ न विरोधाभासपूर्ण चाहिँ मैले पढ्ने पढेको अङ्ग्रेजी पढाउँछु होइन प्राध्यापन गर्छु यहाँ अङ्ग्रेजी नै. अब यो आध्यात्मिक पाटोतिरको रुचि होइन यो यो चिज चाहिँ कसरी कहाँ होइन एउटा विरोधाभास जस्तो त्यहाँ होइन देखिन्छ. तर यसको मूल कारण चाहिँ कता के हो भने अब पारिवारिक सामाजिक हिसाबले पनि बाउबाजेहरूको होइन धर्म कर्म साधना उहाँहरूले
श्लोकहरू चिन्तनहरू आदि गरिरहँदा खोइ त तिमीहरूले इङ्ग्लिस पढेर हाम्रो धर्म संस्कार बारेमा अनि जान्नुपर्छ के हो भनेर विभिन्न सन्दर्भहरू उहाँहरूले सोध्नुहुन्थ्यो, अब हामीलाई त खासै नै आउने, तर भित्र के लाग्थ्यो भने होइन ठिक छ नि त त्यसको पनि कुनै समय आउला है, अब अहिले त जाहिरको लागि समयअनुसारको एउटा जब सेक्युरिटी भन्छौँ नि हामी होइन, आर्थिक कारणले अब हामी सामान्य परिवारको व्यक्तिले जीविकोपार्जनकै लागि भने नि हुन्छ, एउटा पेसा थायित्वको लागि अँगाल्नु पर्ने हुँदा यतातिर टिचिङतिर लाग्यो, त्यही क्रममा कर्मथलको रूपमा यता आएपछि अब कैलाली क्याम्पस एउटा सुदूरपश्चिमको शैक्षिक धरोहर रूपमा भइसकेपछि हेमराज सरसँगको सम्पर्कमा यता आइसकेपछि अनि यहीँ नै ठिक छ, मैले अब सोचेँ कि अब यो ठाउँ ऊ ठाउँ टाढा नजिक भन्ने कुराहरू अहिलेको समयमा त्यो त्यति महत्त्वपूर्ण कुरा होइन, हामीले ज्ञान लिने दिने कुरालाई होइन जुनसुकै ठाउँमा रहेर पनि दिन सक्छौँ भन्ने महसुसको साथ लागिरहँदा यहाँको शैक्षिक वातावरण होइन सबै माहौलहरूले एउटा परिवेश वातावरण बनाएकै हो, र मैले समय रहँदा चाहिँ यो अब अलिकति सृजनात्मक साहित्यिक यो चिजहरूलाई पनि जोड्ने प्रयास गरिरहँदा अनि के हुने रहेछ, तपाईँ जब ज्ञानको साधनामा लाग्नुहुन्छ अनि त्यो खोज नयाँ नयाँ तिर्खा प्यास ज्ञानको के जोडिँदै जाने रहेछ होइन, त्यसैले एक चरणमा तपाईँले भने जस्तो मैले आफ्नो प्रज्ञापनको साधनमा चाहिँ एउटा साधना नयाँ हिसाबले एउटा सत्य र सृजना खोज गरिरहँदा त्यो साहित्यिक साधनाको पाटो थियो होइन, अनि अब यो साहित्य साधना सँगसँगै यो आध्यात्मिक सांस्कृतिक पाटोसँग चाहिँ मैले एक दुई चरणमा गीता अध्ययन गरिसकेपछि त्यसको मोहले मलाई तानिसकेपछि अनि मेरो यो सांस्कृतिक पाटो त्यहाँबाट सुरु हुन्छ होइन, अनि मैले सोचेँ होइन विद्यावारिधि चाहिँ मैले हाम्रै सनातन ज्ञानमा आधारित भएर गर्नुपर्छ र यसलाई नै वैश्विक स्तरमा होइन लाने प्रयास कति सकिन्छ गर्नुपर्छ भन्ने त्यो चेतना आएर मैले विद्यावारिधिको लागि चाहिँ गीताकै अध्ययनको सोच बनाएँ, त्यो चाहिँ औपचारिक हिसाबले नै एउटा सांस्कृतिक क्षेत्रमा मेरो यो करियरको जीवनको एउटा टर्निङ पोइन्ट भन्छौँ नि एउटा मोडको रूपमा चाहिँ त्यो हो, र त्यसपछि अहिले त अब दुइटै चिजहरू होइन अब यहाँले गीतामै आफ्नो विद्यावारिधि गर्नुभयो र विभिन्न अध्ययन अनुसन्धान आफ्नो पेपर प्रेजेन्टेसनका क्रममा धेरै देश यहाँले घुम्नु पनि भएको छ, कस्तो अभ्यास छ अथवा गीतालाई पश्चिमा समाजले कसरी बुझेको छ यहाँको नजरमा भन्नुपर्दाखेरि, र हामी आफूले चाहिँ आफ्नो आफूसँग भएको मणिलाई कतिको चाहिँ प्रयोग गर्न सकेका छौँ भनौँ न, के लाग्छ हजुरलाई? एउटा ज्यादै गम्भीर चिन्तनको विषय चाहिँ हजुर अथवा चिन्ताकै विषय भनौँ किनकि चिन्तन एउटा पाटो हो चिन्ता अर्को पाटो, म यसलाई चाहिँ चिन्ताकै भन्छु। हाम्रो अहिले तपाईँले नि भन्नुभयो प्रश्नमै मणि होइन, यस्तो ज्ञानको भण्डार महत्त्वपूर्ण विज्ञानसम्मत ज्ञानलाई चाहिँ मणि मिल्का जसरी हाम्रो राज्यले सरकारले भनौँ हाम्रो विज्ञहरूले भनौँ होइन आजको दिनसम्म मिल्काइरहेको अवस्था हो। आजै पनि मैले सोसियल मिडियामा मेरो पूर्व विद्यार्थी जो अहिले मास्टर्स गर्दै हुनुहुन्छ वेद प्रसाद उपाध्याय भाइले एउटा पोस्टमा लेख्नु भएको थियो होइन, यो अन्तर्राष्ट्रिय यो पिस स्टडी के विभाग छ नि टियुको होइन अन्तर्राष्ट्रिय सम्बन्ध अध्ययन केन्द्र, उहाँले त्यो फेसबुक पोस्टमा त्यो कोर्सै राखेर अन्तर्राष्ट्रिय सम्बन्ध अध्ययन गर्ने यस्तो नेपालको उच्च शिक्षाको उच्च निकायमा को सिलेबसमा नेपालको पूर्वीय चिन्तन होइन यहाँको वेद उपनिषद गीता महाभारत आदि यो सन्दर्भलाई जोडेर शान्ति युद्ध यो चिजमा कहाँ के जोडिन सक्छ के छ भन्ने कुरै समृद्धि छैन भनेर उहाँले पोस्ट गर्नुभएको थियो कि, अनि हेरौँ न चिन्ताको कुरा यो हो कि अब तपाईँ गीताकै सन्दर्भमा आउनुभयो भने हामीले मानेका बौद्धिक व्यक्ति साइन्टिस्टहरू होइन दार्शनिकहरू साहित्यकारहरू विकसित देश अमेरिका बेलायत जर्मन अब भनौँ न जब अब यी देशका मानिएका व्यक्तिहरूले धरि गीता ज्ञानको महिमा गाएको तमाम सन्दर्भहरू छन्। तपाईँ रोबर्ट ओपेनहाइमरकै त फिल्मै बनाएको छ, उहाँले चाहिँ एटम बम जसले फादर अफ होइन एटम बम भनेर चिनिन्छ,
त्यत्रो साइन्टिस्ट जसले चाहिँ होइन दोस्रो विश्वयुद्धलाई उहाँ भनौँ न त्यो बम आखिर रोकियो नि त, कति क्षति हुन्थ्यो विश्व ध्वस्त पनि जान, त्यो ब्लास्ट गर्ने क्रममा गीताको श्लोकहरू उहाँले चाहिँ पढ्नु भएको छ, गीता ज्ञानप्रति त्यति मोहित हुनुहुन्थ्यो के, सानो उदाहरण किन होला त भ्रासम्म छ है भनेपछि त यहाँ त केही अद्भुत ज्ञान त छ त होइन। तपाईँ जर्मनको दार्शनिक हर्मन हेसले चाहिँ गीता चाहिँ ओहो मानव जीवनको ज्ञानको अमूल सार हो, महत्त्वपूर्ण स्रोत हो भनेर प्रष्टै भन्नुभएको छ। तपाईँ इन्डियामै जुन ब्रिटिसले चाहिँ राज गरे भारतमा त्यति बेलाको पहिलो शासक रूपमा आउने वारेन ह्यास्टिङ भन्ने व्यक्तिले, उनीहरूले त यहाँको धर्म संस्कृति कुनै मोह आकर्षण होइन नि त होइन, र पनि उनले गीताको अध्ययन होइन गरिसकेपछि अद्भुत भएर चाहिँ ओहो सायद यो खाले आध्यात्मिक विज्ञानसम्मत ज्ञान भनौँ न धार्मिक रूपमा आएको यो चिज को महानता कुनै पनि धर्मग्रन्थहरूमा अहिलेसम्म छैन र नहोला पनि भनेर उहाँले भन् त भन्नु खोजे के भने समयमै उनीहरूले सोह्रौँ सत्रौँ सत्र शताब्दीदेखिकै यो जब अलिकति पाश्चात्य वैज्ञानिकहरू होइन दार्शनिकहरूले अध्ययन गर्न थाले उनीहरूको मोह यता बढेको त्यति बेलादेखिकै आकर्षण बढेको र त्यो अहिले पनि छ हेर्नुहोस् कतिपय त्यहाँ विश्वविद्यालयहरूमा हामी सुन्ने गर्छौँ होइन यो कोर्सहरू पढाइ हुन्छ छलफल गर्छौँ तर हामी कहाँ अहिले मैले भने हाम्रै विश्वविद्यालयहरूले उच्च शिक्षाले सरकारले यसलाई चाहिँ समेटेको छैन, त्यस कारण यो चिन्तन हो यो चिन्ताकै विषय चाहिँ छ हेर्नुहोस्। र पनि फेरि समाधानतिर हामी आशावादी भएर होइन समस्या छ त त्यसको समाधान पनि हामीले खोज्नुपर्छ, समाधानलाई हामी तयार हुनुपर्छ, हामीले कति सकिन्छ गर्नुपर्छ भन्ने एउटा प्रयासमा तपाईँ हामी छौँ। र मेरो विद्यावारिधि त्यसैसँग जोडिएको, मैले यसलाई विद्यावारिधिको विषय क्षेत्र बनाउनु कारण पनि यसलाई मैले शिक्षासँग जोडेर अध्ययन गरेको हो र यसलाई अब एउटा पुरातन रूपमा मात्रै पूजा गरेर राख्ने ग्रन्थको रूपमा मात्रै हुनु हुँदैन, उही कसम खाँदा लोकगीता त्यो त्यति मात्रै होइन, यति मात्रै कि समाजमा कसैले त यति भ्रम पा गीता पढ्यो नि पागल हुन्छ भन्ने यस्ता प्रसङ्गलाई जोड्दै थिएँ मैले पनि मसँग पनि कतिपय साथीहरू भन्नुहुन्छ भने गीता पढ्न थाल्यो भने के गीता रहन्छ के तिमी रहन्छौ, किनभने गीताले यसरी ट्रान्सफर्म गरिदिन्छ। अब कसरी पढ्ने त, कहाँसम्म त्यसको ज्ञान लिने हामीले, अथवा गीताको ज्ञानलाई हामीले सहजै ग्रहण गर्ने त्यो माध्यम चाहिँ के हो त? अब हजुरहरू एउटा भयो होइन, यसलाई यहाँले भन्नुभयो जस्तै शिक्षासँगै गीता ज्ञानलाई कसरी ग्रहण गर्ने भन्ने प्रश्न है, त्यो सम्भव छ है, तपाईँले भने जस्तै ट्रान्सफर्म होइन बदल्ने क्षमता चाहिँ ज्ञानमा रहन्छ, त्यो गीता ज्ञानमा झन् छ र दुइटै है, तपाईँले भने जस्तो अथवा अरू कसैले भनेको भन्ने कुराले तपाईँले जोडे जस्तो कि गीता रहन्छ कि तपाईँ रहनुहुन्छ भने त्यस्तो दुइटै रहन्छ, गीता ज्ञान नै रहन्छ, त्यो ज्ञान त कहीँ जाने कुरै भएन र हामी व्यक्ति हाम्रो चिन्तन पनि झन् परिमार्जित हुँदै सशक्त बन्दै होइन त्यो इल्युमिनेसन अझ प्रखर हुँदै जान्छ। यसैसँग मैले पनि एउटा व्यक्तिगत अनुभवलाई जोड्दै मैले एउटा टुक्का जस्तो अथवा एउटा पङ्क्तिमा के पनि भन्ने गर्छु भने कति पागल भए होलान् पढ्दा पढ्दै गीता होइन, यो समाजमा विद्यमान यो कानलाई जोडेर मैले आफ्नो अनुहार राख्दै कति पागल भए होलान् पढ्दा पढ्दै गीता, म चाहिँ पागल हुने थिएँ नपढ्या भए गीता, म चाहिँ पागल हुने थिएँ नपढ्या भए गीता, बुझिहाल्नु भयो है। त्यसैले यो त सकारात्मक यसले ट्रान्सफर्म गराउँछ, व्यक्तिको रूपान्तरण समाज रूपान्तरण गराउँछ, तर सकारात्मक बाटोमा कुरै छैन। मैले के देखेँ तमाम किन म पनि पागल हुन सक्थेँ होला भने, हुन त कतिले कुनै समयमा अहिले पनि भन्न सक्ला नि, त आफ्नो मूल्याङ्कन हो होइन तर के छ कि यस्तो जीवनोपयोगी ज्ञान गीतामा छ होइन, व्यक्तिलाई सकारात्मक रूपान्तरण गर्ने क्षमता गीता ज्ञानले राख्छ कि है, यसको अध्ययनले व्यक्तिलाई सत्मार्गमा होइन सत्पदमा डोर्याउँछ, त्यो रूपान्तरण बाटोमा लान्छ नै। त्यस कारणले नै मैले यो गीता फर लाइफ अभियानमा दुई चिजलाई, एउटा व्यक्तिको रूपान्तरण र सामाजिक रूपान्तरण होइन, सकारात्मक रूपान्तरण सम्भव छ र त्यसको आधार चाहिँ गीता ज्ञान हो भन्ने बोधका साथ नै आइराखेको छु र अब यो तपाईँहरू सबैको साथले अगाडि बढिरहेको छ बढ्छ। दुइटैले रूपान्तरण गर्ने व्यक्तिलाई पनि होइन, दुइटै रहने के तपाईँको जिज्ञासामा आधारित है, ज्ञान छँदैछ त्यो यसै रहन्छ, त्यो त आदिमको समय होइन कसैले नाश, इन्डिया भारत त्यत्रो राज्य भनौँ न सबै 200 वर्ष धन्नै चाहिँ गोराहरूको शासन जाँदैन, त्यो ज्ञान त रह्यो भनेपछि अब त झनै रहन्छ, नेपाल त झनै होइन स्वाधीन आफ्नै दिनमा रहेकै छ,
भनेपछि व्यक्ति पनि आफ्नो विचारलाई किन यो यात्रा छ के तमोगुण रजोगुण सद्गुण हुँदै चाहिँ यो ट्रान्सफर्मेसन प्रोसेस चाहिँ हैन जाने हुँदै रूपान्तरण राम्रै हुन्छ भन्ने मेरो आफ्नो बुझाइ है फेरि अब गीता फर लाइफ जुन यहाँले अभियान चलाइरहनु भएको छ गीता फर लाइफ अब सबै लक्षित हो यद्यपि यहाँले चाहिँ कसरी यो समाजमा समुदायमा का सबै व्यक्तिहरूलाई चाहिँ यो अभियानमा जोड्ने अथवा उहाँमा ज्ञानको अथवा चेतनाको विस्तार गर्ने यो कसरी गरिराख्नु भएको छ यसै सन्दर्भमा अहिले तपाईँले भन्नुभयो जस्तै व्यक्ति यो गीताको अध्ययन व्यक्तिको आफ्नो अध्ययन यो चिज कसरीसँगै जान सक्छ भन्ने अहिलेको पनि सन्दर्भ थियो मैले त्यही सन्दर्भले यहाँ जोड्दै थप्न चाहन्छु किनकि अब यो अभियान भइसकेपछि त सबै व्यक्तिलाई समेट्न यसरी सक्नुपर्ने हुन्छ त्यो समेट्ने भनेको विभिन्न क्षेत्रमा रहेका व्यक्तिहरूको आफ्नो पेसा व्यवसाय अथवा होइन उनीहरूको मुख्य क्षेत्र जे छ त्यो पाटोसँग यो जोडिन सक्नुपर्छ होइन तब मात्र अभियान बन्न सक्छ र निरन्तर हुनसक्छ पहिलो चिज चाहिँ मेरो पनि अथवा यो अभियानको पनि उद्देश्य र मैले पनि तपाईँहरूसँग गर्न खोजेको आग्रह के हो भने यो शैक्षिक म पनि शिक्षा क्षेत्रसँग नै आबद्ध नै हुँदै आएको छु र अझै भइन्छ त्यस मानेमा पहिलो मैले देखेको यो अभियानसँग प्रत्यक्ष जोडिनुपर्ने क्षेत्र अथवा व्यक्तित्वहरू भनेको शिक्षक विद्यार्थी युवा युवतीहरू नै हुन् होइन र शिक्षक विद्यार्थी सम्बन्ध सन्दर्भमा चाहिँ सिक्न र सिकाउने पाटोसँग के गीतासँगै जान सक्छ त गीता ज्ञान भन्नुभयो नि हो पक्कै पनि जान सक्छ भन्ने नै मेरो अनुभव मेरो खोज अध्ययन अनुसन्धानको निष्कर्ष हो किनकि मैले गीताको अध्ययन विद्यावारिधिमा पनि यसलाई शैक्षिक दृष्टिकोणबाटै गरेको हो कि होइन त्यसमा चाहिँ भगवान् श्रीकृष्णलाई शिक्षकको रूपमा र अर्जुनलाई चाहिँ विद्यार्थीको रूपमा होइन व्याख्या अरूले पनि गर्नुभएको छ मैले त्यही सन्दर्भले जोड्दै मैले चाहिँ त्यहाँ कस्तो तरिकाले चाहिँ भगवान् श्रीकृष्णले अर्जुनलाई सिकाउनु भयो त पढाउनु भयो त होइन हामीले पेडागोजीको कुरा गर्छौँ त शिक्षण विधि कुराहरू होइन अब विद्यार्थी भनेको उत्कृष्ट सिकाइ गर्न चाहन्छ शिक्षकले पनि होइन प्रभावकारी तरिकाले सिकाउन चाहन्छ यो त दुइटैकै चासो भयो भनेपछि यो सिक्ने र सिकाउने ज्ञानको प्रक्रियामा चाहिँ कहाँनिर गीता जोडिन्छ भनेर मैले पहिले प्राज्ञिक हिसाबले अनुसन्धानलाई आधार मानेर जुन गरेँ त्यसबाट चाहिँ मैले सैद्धान्तिक रूपमा फेरि अहिलेको उत्तराधुनिक दर्शनमा जुन विनिर्माणवाद भन्छ डिकन्स्ट्रक्सन अहिलेको भनौँ न ग्लोबली स्थापित लेटेस्ट यो फिलोसफी हो दर्शन होइन ज्याक्स डेरिडाले फ्रेन्च थिङ्करले यो ल्याएको कुरा पछि यही डिकन्स्ट्रक्सन विनिर्माणवाद नै होइन पोस्टमोडर्निज्म थियोरीको रूपमा स्थापित भयो त्यो थ्योरीलाई आधार मानेर मैले गीताको यो पेडागोजीलाई यो यो शिक्षणविदलाई अध्ययन गरेँ र के पाएँ त्यहाँ भने वास्तवमा भगवान् श्रीकृष्णले त्यहाँ प्रयोग गरेको विधि त त्यो डिकन्स्ट्रक्सनमा नै आधारित रहेछ त्यो विनिर्माणवादी शैक्षणिक प्रक्रियामा आधारित रहेछ भन्ने प्रमाणित गरेपछि उहाँलाई मैले चाहिँ विनिर्माणवादी शिक्षक लर्ड कृष्ण एज ए डिकन्स्ट्रक्सनिस्ट टिचर भनेर मेरो त्यो डिजर्टेसनले चाहिँ विद्यावारिधि उसले प्रमाणित गर्यो र त्यसको सारांश एउटा खुसी कुरा पनि हो अस्ति भर्खरै 2024मा 2024मै अमेरिकाको यो उच्च शिक्षा सम्बन्धीको एउटा जर्नलले त्यसलाई समरीको रूपमा पब्लिस पनि गरेको छ त भन्नु खोजेको के भने मैले पहिलो चाहिँ शैक्षिक रूपबाट यसलाई एउटा अन्तर्राष्ट्रिय स्तरमा मेरो अरू चार पाँचवटा लेखहरू पनि अनुसन्धानात्मक लेखहरू पनि यही रिसर्चमा आधारित भएर पब्लिस भएको छ अमेरिका बेलायतबाट र यसलाई मैले राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले जोड्ने एउटा प्रयासमा गइराखेको छु एकाडेमिक रूपबाट जोडिएको छ भने अब शैक्षिक रूपमा पनि विद्यार्थी शिक्षकलाई जोड्न सकिन्छ र भएन व्यक्तिगत रूपले पनि होइन प्रत्येक विद्यार्थीले आफूले गर्न चाहेको आफ्नो कर्म र स्वभावलाई गीता ज्ञानमा आधारित भएर चाहिँ होइन आफ्नो कर्मलाई राम्रो गराउन सक्छ उत्कृष्ट गराउन सक्छ आफूमा चाहिँ सद्गुणहरूको विकास गराउन सक्छ भन्ने तमाम कुराहरू छन् यसलाई आधारित गराएर मैले चाहिँ स्लाइड नै प्रेजेन्टेसनै तयार गरेको छु र अहिले म यो शैक्षिक पाटो र सामाजिक पाटोलाई सँगै जोड्दै होइन अहिले विभिन्न संस्थाहरूमा यो अभियान
मार्फत चाहिँ त्यो प्रेजेन्टेसन त्यो प्रस्तुतिकरणमा लागिरहेको छु र यो जारी नै छ। त्यसकारण पहिलो चरणमा चाहिँ शिक्षक विद्यार्थीहरू सिक्ने सिकाउने क्रम यो औपचारिक विश्वविद्यालयको पाठ्यक्रममा आधारित एउटा कुरा छ, त्यसलाई बुस्टअप गर्ने त्यसलाई नै प्रभावकारी बनाउने गीताका शिक्षणका सूत्रहरू सन्दर्भहरू त्यो छन्, यो यसरी जोडिएको छ। र यति मात्रै नभइकन मैले के देख्छु भने यसको अलावा कुनै पनि नागरिकहरूले समाजका व्यक्तित्वहरूले आफ्नो परिवारलाई समाजलाई एउटा सत्मार्गमा हिँडाउनको लागि होइन प्रगति शान्ति समृद्धि हामी जे जे भन्छौँ होइन यो परिमार्जन रूपान्तरण के सकारात्मक रूपान्तरणको बाटोमा लाग्नेहरूको लागि चाहिँ गीता ज्ञान एउटा राम्रो माध्यम बन्न सक्छ भन्ने त्यो आत्मबोधका साथ त्यो अनुरोधका साथ यो अभियानको रूपमा समाजमा गइराखेको छ र त्यो हैसियत त्यो क्षमता गीता ज्ञानले गीताको शिक्षणले दिन्छ नै दिन्छ नै। हजुर, त्यही बुझाउने प्रयासमा यो अभियान हो। हाम्रो समुदायमा समाजमा हरेक धर्मसँग आफ्नै ग्रन्थहरू छ र सत्मार्गको अथवा सत् बुद्धिको पथ यही नै हो भनेर ती ग्रन्थहरूको आफ्नै दाबी पनि छ। गीता पनि एउटा धर्म हिन्दू धर्मको एउटा ग्रन्थ हो। अब यसलाई चाहिँ यो ज्ञानको भण्डार हो भन्ने अब हामी अध्ययनकर्ताहरूले त बुझ्छौँ, यद्यपि फरक धर्म अँगाल्ने सोसाइटीमा यो गीताको ज्ञानलाई विस्तार गर्नका लागि अथवा गीतालाई करस कल्चरल सोसाइटीको रिकन्स्ट्रक्सनको संवाहक भनौँ न कसरी बनाउन सक्छौँ अथवा कसरी लिइराखेका छन् समुदायका मानिसले तपाईँको अभियानको दौरानमा के छ यहाँको अनुभव? जयन्तजी, वास्तवमा तपाईँका प्रश्नहरूले यसको सबैभित्र पनि अनि एकदमै बाह्य पनि बहुआयामिक पाटाहरूलाई खोदलिरहेछ होइन त्यसैबाट यो चाहिँ वैश्विक स्तरले यहाँ आन्तरिक रूपमा मात्रै होइन देशभित्रको समाजको मात्रै होइन वैश्विक स्तरमा पनि यो दृष्टिकोणले हेर्नुपर्ने आवश्यकता चाहिँ छ है। त्यस मानेमा तपाईँको यो प्रश्नको महत्त्व सान्दर्भिकता के होइन मैले देख्छु र व्यक्तिगत रूपमा यो अभियान गीता फर लाइफ जीवनका लागि गीता अभियानको एउटा चिन्तन मनन गरिरहँदा यसलाई यसको घोषणा र यसलाई एउटा एउटा सङ्कल्पकर्ताको रूपमा होइन किन कसै न कसैले सोच्या हुन्छ कसै न कसैले कुनै चिज घोषणा गर्छ सङ्कल्प गर्छ पक्कै पनि म एउटा अभियन्ता अथवा यसको सङ्कल्पकर्ताको रूपमा चाहिँ मैले मेरो क्षमताले बुद्धि विवेकले भ्याएसम्म धेरै दृष्टिकोणबाट हेर्ने गर्छु हेर्न पर्ने हुन्छ जसले गर्दा चाहिँ हाम्रो चिन्तन सोचहरूलाई अझ परिमार्जित होइन प्रभावकारी बनाउन सकियोस् भन्ने अनि धेरैले समेट्न सकियोस् यो विज्ञानसम्मत होस् भन्ने चिन्तन हो र त्यही चिन्तन स्वरूप नै तपाईँले सोधेको प्रश्नको दृष्टिकोणबाट हेरेर पनि होइन यो अभियान यो ज्ञानको सान्दर्भिकता छ भन्ने निष्कर्षले नै पनि अभियानकै आह्वान गरिएको हो किनकि र फेरि पहिलो चुनौती पनि तपाईँले राखेको जिज्ञासा जस्तै पहिलो चुनौती पनि मैले यो फिल गरिरहेको छु हेर्नुहोस् यसलाई अभियान रूपमा अगाडि बढाउँदा प्रश्नहरू यो पहिलो रूपमै यो प्रश्न उठ्छन् किन गीता मात्रै होइन अन्य धर्म सम्प्रदाय अथवा अहिले कोही त फेरि धर्म नमाने त तपाईँ यो छोडिदिनु न बाहिरी समाज कुरै छोड्नु शैक्षिक क्षेत्रमा पनि विश्वविद्यालयमै पनि यसलाई बुझेका बौद्धिक व्यक्तित्वहरूले पनि यो प्रश्नहरू गर्ने गरेका छन् र यतिसम्म कि बुझेकै व्यक्तिले धरि यसको नबुझेर होइन कि बुझेकै व्यक्तिले पनि होइन कुरा त ठिकै हो तर यो गीता मात्रै भन्दा ठिक भएन भनेर होइन चिन्तन यो सबै ठिक छ तर गीता नराखौँ होइन उहाँहरूको सोच पनि तैँले तपाईँले भने जस्तै कतै यो एउटा धर्म सम्प्रदाय समुदायसँग मात्रै जोडिएर खुम्चिने हो कि भन्ने हो कि फेरि चिन्तन उहाँहरूको चिन्तन नराम्रो मैले भने होइन बुझ्ने व्यक्तिले पनि त्यसो भन्नुको अगाडि त्यो हो तपाईँले पनि त्यसलाई खोतल्न खोज्नु भएको हो। अब नबुझ्नेले त अब एउटा अन्धविश्वासमा एउटा धार्मिक सङ्कीर्णतामा रहनेहरूले त ए हामी यो धर्मको हाम्रो यो ऊ त्यो त रहिहाल्छ होइन तर यो अभियानले चाहिँ तपाईँले जिज्ञासा राख्नुभयो जस्तै यो ज्ञानको महानता यसको व्यापकता बुझेकाहरूलाई पनि नराखौँ भन्नेहरूलाई जवाफ मिल्छ किन राखौँ किन ठिक छ त भन्ने जवाफ त्यहाँ छ
र होइन यो भन्दै यो ग्रन्थ ठुलो, यो भन्दै यो ठुलो भनेर त्यसरी एउटा भनौँ तर्क वितर्क गर्नेहरूलाई पनि जवाफ चाहिँ यो अभियानको तर्फबाट छ र अथवा गीता ज्ञानमा छ। त त्यो जवाफ चाहिँ मैले के हो भने ठिक छ, पहिलो खुसीको कुरा त अझै भनौँ न हाम्रो अहिले पछिल्लो चाहिँ अब संविधानले चाहिँ धर्म निरपेक्षता कुरा ल्याएको छ होइन, धर्म निरपेक्ष भन्ने, अनि एउटा धर्म एउटा ग्रन्थको नाम लिएर चाहिँ अभियानहरू कतिको औचित्य होइन अथवा ठिक हो त भन्ने पनि स्वाभाविक उठ्छ है। त यो सबैको जवाफ के छ भने गीता ज्ञान वास्तवमा वास्तवमै यति महान छ, मतलब व्यापक छ कि यसले कुनै पनि धर्म समुदाय व्यक्तिलाई छुटाउँदैन के। यसको मतलब गीतालाई बुझ्नका लागि धर्म संस्कृति अथवा कुनै पनि ग्रन्थको सतही ज्ञानभन्दा माथि उठ्न चाहिँ जरुरी पक्कै पनि पक्कै यो आफैमा त्यही तपाईँ गीतामै पनि काहीँ पनि हिन्दू छ भनेर लेख्या पनि छैन। फेरि अब हामीले भनेको हिन्दू धर्मप्रतिको जुन कतिपयको पूर्वाग्रही थियो त्यो पूर्वाग्रही राख्ने काहीँ पनि सन्दर्भ त्यहाँ छैन हेर्नुहोस् होइन। यो जुन सनातन भन्छौँ नि सनातन आदिम समयदेखि मानवीय गुण स्वभावको उत्कृष्ट विकासलाई भएका चिन्तन अभ्यासको बारेमा आध्यात्मिक ज्ञानको रूपमा यो ज्ञान संश्लेषित भएर आएको छ। त्यसैले यो कुनै पनि व्यक्तिसँग यो सम्बन्ध राख्ने हुनाले र यसले कुनै पनि गीता ज्ञानले कुनै पनि व्यक्ति धर्म समुदाय कसै पनि अपमान गरेका छैन अथवा कोही पनि छुट्ने स्थिति छैन, सबैलाई समेट्ने चिन्तन भएको हुनाले होइन समम सर्वेषु भूतेषु भनेको छ। हेरौँ न समम सर्वेषु भूतेषु, म सबैसँग समान छु होइन, जहाँ चाहिँ समचित्तम भनेको छ सम भन्ने शब्दहरू यति धेरै छन् गीतामा जहाँ चाहिँ होइन। त्यस कारणले कोही कसैमाथि पनि अपमानको विभेदको त्यहाँ हामी सन्दर्भ पाउँदैनौँ, सबैलाई समेट्ने है यतिसम्म कि कुनै पनि धर्म संस्कृति जसरी माने पनि त्यहाँ पनि म छु भनिदिनु भएको छ कि उहाँले यमएम होइन श्रेयत्रु भने माफ गर्नुहोस् अहिले मैले श्लोक आएन, जसले जसरी सात अध्यायको 21 छ कि सायद जसले जसरी सम्झिए पनि म त्यहाँ छु भन्नुभएको छ कि हेर्नुहोस् त त्यति महानता सोच छ होइन। सबै अस्तित्वमा म छु जीव जगतमा अनि सबै म भित्र छौँ होइन सबै मेरा भक्त हुन् भनेपछि अब गीता ज्ञान आफैले चाहिँ कसैलाई पनि विभेद र बाहिर पारेको छैन होइन। अब कोही सङ्कीर्ण भएर है अब आफू बाहिरिन्छ भने त गर्ने कि, त्यसैले यो अभियानको उद्देश्य नै पनि हो ती सबैलाई समेटौँ एउटा विश्वमा शान्ति समृद्धि एउटा सद्भावको भाइचारा यो यसको माध्यम चाहिँ है विश्वमै अहिले चाहिँ तपाईँको यो ग्लोबल इथिक भनेर युनाइटेड नेसन अन्तर्गतै पनि यो पार्लियामेन्ट अफ द ओल्ड रिलिजन जहाँ विवेकानन्दले 1890 सम्बोधन गर्नुभएको थियो त्यहाँदेखि पाश्चात्य जगतमा यो वैदिक ज्ञान जुन फैलियो त्यति बेला स्थापना भएको त्यो पार्लियामेन्ट अफ द ओल्ड रिलिजनले एउटा चाहिँ ग्लोबल इथिक विश्वव्यापी नैतिक मूल्यको एउटा सङ्ग्रह बनाउँछ एउटा मापदण्ड बनाउँदैछ क्या। मैले अस्ति अहिले हेरिराखेको छु त्यो ग्लोबल इथिक्सले पारित गरेको त्यसको मान्यताहरू त्यसको घोषणाहरू त्यो सबै गीताको शिक्षणको आधारमा छन् भन्न खोजेको, मतलब सबै धर्म संस्कृतिलाई समेट्न बनाइएको जो जुन ग्लोबल इथिक छ त्यसको मान्यता गीताको ज्ञानसँग होइन मिल्छ, काहीँ पनि कन्ट्राडिक्सन छैन भनेपछि यसलाई इन्कार गर्नुपर्ने यसले नसमेट्ने भन्ने कुरा हुन्न। अब गीता नराखेर अर्को राख्ने त अब किन, सनातन ज्ञान त्यही रूपमा आयो त्यही रूपमा छ भने अपमान किन गर्ने त होइन। त्यस कारणले यो शब्दमा नअल्झ्यौँ, भाव र यसको ज्ञानको गहिराईमा जाउँ, तर्कसङ्गत हिसाबले यसको ज्ञानको काहीँ छ भने छलफल गरौँ, नभए भन्ने हिसाबले चाहिँ मैले चाहिँ उहाँहरूसँग यही रूपमा आग्रह गरिराखेको छु र यो अभियानमा पनि त्यस कारणले गीता है छोडेर अन्य त्यो शब्द यहाँ नराखिकन चाहिँ त्यो त्यो अन्याय नै हुने हिसाबले रहिरहेको छ। अनि अर्को प्लस म यहाँ थोप तपाईँले के भन्छु भने अब म अलिकति प्राज्ञिक हिसाबले नै लागिरहेको छु र यो ज्ञानलाई प्राज्ञिक तरिकाले नै एकाडेमिक र सिभिक नागरिक र प्राज्ञिक दुइटै आवाजले मिसाएर अब पुरानो धार्मिक मोडेलले मात्रै चल्दैन यो ज्ञानको व्यापकता बढ्दैन। अब बाहिरी विकसित देशहरूमा अहिले तपाईँले भने जस्तै त्यहाँ त उनीहरूले युनिभर्सिटीहरूमा होइन यो आध्यात्मिक अथवा रिलिजियस स्टडी बनाएका छन्, यसको खोज अनुसन्धान बहस चलाउँछन्, जस्तै म हिजो आज एउटा कोचार्य भन्ने एउटा लाइभ प्लेटफर्म छ अमेरिकाको एउटा युनिभर्सिटीको, तिनीहरूको एक हप्ताको चाहिँ काउन्सिलिङ ट्रेनिङ छ, त्यसको नाम नै कोचार्य
कोचिङ गर्ने होइन, मार्गदर्शन गर्ने, अनि त्यो कोचिङलाई नेपाल संस्कृत शब्द आचार्यसँग मिलाएर उनीहरूले कोचार्य कोचार्य .com भन्नेमा चलायो। अब यस्तो खोज अनुसन्धान उनीहरूले गरेका छन्। मैले इन्टर स्पिरिचुअलिटी भनेर फेरि भने एकाडेमिक रूपले त्यो जवाफ त्यहाँ दिएको छु। यो अहिले मैले गरेको छलफल चाहिँ गीता ज्ञानमा आधारित प्राकृतिक हिसाबले अथवा नागरिक हिसाबले चाहिँ त्यो पनि समेट्नुपर्छ केही छैन भनेर होइन, इन्टर स्पिरिचुअली स्टडिज भनेर अन्तर आध्यात्मिक अध्ययन भनेर त्यो मैले प्रेजेन्टेसन पोर मैले टर्कीमा गरेको प्रेजेन्टेसन त्यसमै आधारित थियो। र यो इन्टर स्पिरिचुअलिटी स्टडिजले मैले विद्यावारिदीको जुन रिपोर्ट समरी चाहिँ आर्टिकल रूपमा डेभलप गर्दै त्यहाँ पनि प्रस्ताव गरेका छु र मैले उच्च शिक्षासँग ग्लोबली पनि त्यही आग्रह गरेका छु कि अबको उच्च शिक्षाले विश्वमा एउटा सस्टेनेबिलिटी, हामी दिगो विकासको कुरा सस्टेनेबिलिटी कुरा गर्छौँ नि, यो चाहने हो भने अथवा दिगो शान्ति चाहने हो भने अब तपाईँको प्रश्न जिज्ञासाले सङ्केत गरे जस्तै र गीता फर लाइफ अभियानले लक्ष्यमा राखे जस्तै यो अन्तर आध्यात्मिक चेतनालाई एक ठाउँमा ल्याउनु पर्छ। त्यस मानेमा हामीले ग्लोबल स्तरमा अन्तर्धार्मिक सञ्जालमा चाहिँ जाने क्रममा ल ठिकै छ नि त, नाम हामी जे नै स्वीकार छौँ किनकि गीता ज्ञानको महानता लक्ष्य यसको कुरा त उही हो स्थापित, कसैले नकारेर चाहिँ हुने कुरा छैन छ भने नाममा चाहिँ है त्यो जान सकिन्छ। त्यसैले मैले त अझै गीता फर इन्टरफेथ भनेर जस्तै हाम्रो यो वृहत नागरिक आन्दोलन भन्ने छ नि, तपाईँले सुन्नुभयो होला, नेपालमा अलिकति एउटा खुला नागरिकहरूको छात्र सङ्गठन रूपमा चाहिँ बिएनए वृहत नागरिक आन्दोलन भन्ने छ, यसको विभिन्न समूहहरू छ, त्यसमा उच्च शिक्षा सुधारको लागि हामीले हायर एजुकेसन रिफर्म भनेर पनि त्यहाँ एउटा युनिट भए जस्तै अहिले मैले एउटा युनिट पनि त्यहाँ प्रस्ताव गरेको छु। त्यो के गरेको छु भने त्यो बिएनएले चाहिँ विभिन्न चिन्तन व्यक्तिहरूलाई समेट्ने भावनाले साझा प्लेटफर्म जो पक्कै पनि हो ल ठिकै छ नि त, यो अभियानमा मैले अब यो गीता फर लाइफमै जोडिने चाहने यता जोडिन्छन्। तपाईँको जिज्ञासाले भने यस्तै अब कोही ठिक छ हामी तर इन्टरफेथ हिसाबले जानलाई पनि खुला नै छौँ केही छैन भनेर त्यहाँ मैले गीता फर इन्टरफेथ होइन इन्टरफेथमा पनि गीता जान्छ केही छैन त्यो छ हेर्दै जाउँ। त्यसैले यहाँ बन्धन चाहिँ छैन, सबैले समेट्ने क्रममा यो अभियान गीता ज्ञान खुलै छ, कसैले बन्धनमा राख्ने दृष्टिकोण पनि छ फेरि त्यो पनि हामीले स्वीकार्य हुने छैन र कसैले यसको विरुद्धमा यो सङ्कीर्ण छ भनेर चाहिँ मिडियामै पनि तमाम मलाई पनि प्रश्न आ हुन्छन् प्रहार हुन्छन् होइन क्रिटिसाइज हुन्छन् ठिक छ ठिक छ त्यसलाई सकारात्मक लिँदै होइन यसको मान्यतालाई चाहिँ व्यापकता व्यापकतामा लाने अभियानमा हामी छौँ र हेर्दै जाउँ गर्दै जाउँ। अब यी हाम्रो जो सम्पूर्ण प्रयास छ त्यो प्रयास भनेको एउटा मानव जीवनलाई बुझ्न खोज्नु जान्न खोज्नु अथवा यो जीवनको वास्तविकता के हो, यहाँले जो एउटा सत्य र सिर्जना होइन शशिको भक्त भनेर भन्नुभए जस्तै त्यही नै त्यसकै एउटा पथ अँगाल्न खोज्नु न हो। यहाँले रच्नुभएका थुप्रै कविताहरूमध्ये मलाई एकदमै टचेबल लागेको जिन्दगी एउटा कविता हो, हजुरकै मुखबाट सुनौ न। र पक्कै पनि मेरो पनि चाहना चाहे यो कविता होइन प्रकाशन गर्ने क्रममा होस् अथवा मैले गीता ज्ञानमा लाग्ने कुराहरू होस् अथवा विभिन्न देशमा मैले प्रेजेन्टेसनमा व्यक्तिगतै रूपमा कतिपय अवस्थामा खर्च गरेर पनि मैले गएको छु। यो सबै कर्मको पछाडि के छ भने तपाईँहरू जस्तै युवा भाइ बहिनीहरूलाई प्रेरणा मिलोस्। अहिले तपाईँले भन्नुभयो नि तपाईँ उताको पूर्वजन्मेको मान्छे उता काठमाडौँ पढ्नुभयो यहाँ चाहिँ कसरी भनिरहँदा म यहीँ रम्नुको कारण यहीँ के छ भने हामीले एउटा सन्देश चाहिँ अहिलेको समयमा हामी जहाँ रहेर पनि सकारात्मक चिन्तन सोच र सत्कर्ममा लाग्यौँ भने होइन केही प्रेरणादायी काम गर्न सक्छौँ, अरूलाई हौसलामा सत्मार्गमा हिँडाउन सक्छौँ भन्ने सोचको साथ निरन्तर लागि पर्दैका जे उपलब्धि जे जस्तो छ त्यो त्यसकै फल हो होइन। त्यस कारणले एउटा खुसी त तपाईँको प्रेरणाले मलाई साह्रै मन पऱ्यो भन्नुभयो होइन, मलाई झनै खुसी लाग्यो, जीवन एक कविता हो होइन छोटो तर अब आफूले सृजना गरेको आफ्नो सृजना आफैलाई एकदम मन नपर्ने कुरै भएन होइन। जीवन एक कविता हो, जीवन एक कविता हो, यसलाई पढ्ने गर सुन्ने गर बुझ्ने गर लेख्ने गर गाउने गर अनि रम्ने गर
के परमानन्द यही होइन र यस्तो काल चाहिँ एकदमै त वास्तवमा मैले जे भोगेँ मेरो आत्माबोधहरूलाई नै त्यो लयमा त्यो भावमा व्यक्त गरिएका यथार्थ जीवन भोगाइका हरफहरू हुन् कि यी शब्दहरू हुन् त्यसैले चिन्तन मनन जीवन भोगाई नै जीवनको रूपान्तरणको एउटा मुख्य आधार हो यहाँको गीता फर लाइफ अभियानको लक्ष्य र उद्देश्यप्रति हाम्रो पनि शुभेच्छा छ यो एउटा अभियान मात्र होइन एउटा व्यक्तिले मात्र होइन सिङ्गो समाजले समुदायले शैक्षिक प्राज्ञिक जगतले अँगाल्नुपर्ने र एउटा अवलम्बन गर्नुपर्ने पाटो हो धेरै धेरै धन्यवाद छ सरलाई कुरा गर्न पाइयो एकदमै खुसी लाग्यो हस् होइन पक्कै पनि मेरो पनि लागि मेरो लागि पनि एउटा ठुलो खुसीकै क्षण हो यो किनकि अभियान अगाडि बढिरहँदा अब आफ्नै संस्था यस कैलाली बहुमुखी क्याम्पसमा आम संसार रूपमा तपाईँहरूको टिमले एउटा राम्रो सन्देश राम्रो काम गरिरहँदा तपाईँहरूले जुन सम्झिनु भयो यो हामी सबैको साझा अभियान हो गीता फर लाइफ यो सकारात्मक चिन्तनको लागि भएको हुना व्यक्ति समाज रूपान्तरण हुँदै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्मकै यो हामीले सपना देखेका छौँ किनकि यसको औचित्य अन्तर्राष्ट्रिय रूपमै स्थापित छ र अझै स्थापित अझै यसलाई बढाउनु पर्छ भन्ने सोच भएको हुनाले तपाईँ हामी सबै सबै ठाउँबाट जागेर लागिरहँदा एकजुट भएर लागिरहँदा यो चिज पक्कै सम्भव छ सम्भव हुन्छ त्यसका लागि फेरि पनि तपाईँहरूलाई धन्यवाद दिँदै र यो मिडियामा जोडिने सम्पूर्ण श्रोताहरूलाई दर्शकहरूलाई चाहिँ गीता फर लाइफ अभियानमा आफ्नो ठाउँबाट जसले जे जति सक्नुहुन्छ होइन साथ दिनुहोस् भन्ने अनुरोध गर्दै हरे कृष्ण हार्दिक नमन गर्न चाहन्छु थ्याङ्क यू सो मच सर नमस्कार नमस्कार